नमस्ते, तपाईलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज म LG को 7 केजी को टप लोड वासिङ मेसिनको बारेमा केही जानकारीमूलक भिडियो बनाएको छु। यो कसरी प्रयोग गर्ने र कसरी फङ्सनहरुको बारेमा डिटेल रूपमा यदि तपाईलाई बुझ्न मन छ भने यो भिडियो तपाईको लागि उपयुक्त हुन सक्छ। ढिला नगरी भिडियोतर्फ जाउँ। टर्बो ड्रम with the inverter technology, LG को washing machine, model number T2107 VSAGP, model को 7 केजी। on गरे यो अन रिस्टार्ट यो प्रोग्राम यो स्पिन यो रिन्स यो वाश वाटर लेभल पिप भनेको साउन्ड घट्यो लो भयो हाई भयो वाटर लेभल 4 5 6 1 टाइम 2 44 3 46 4 46 5 51 6 1 घण्टा। वाश जतिचोटि वाश गरिन्छ त्यतिचोटि टाइम बढ्छ। वाश 15 मा जाँदा 42 भयो, 18 मा जाँदा 45 भयो। रिन्स एक पटक, दुई पटक, तीन पटक। स्पिन हाई स्पिन गर्दिन भन्दा पनि पाइन्छ। अब स्पिन गर्छु भने लोमा राख्नुहुन्छ भने 28, मिडियममा 31, हाईमा 32। प्रोग्रामतिर अब नर्मल भयो। डिले भनेको कस्तो भन्दाखेरि हजुरले अटोमेटिकै चलाउँछु भन्नुहुन्छ भने पनि अटोमेटिक चल्छ। 3 घण्टा पछि अटोमेटिक चल्छ, 4 घण्टा पछि अटोमेटिक चल्छ, 5 घण्टा पछि, 6 घण्टा पछि, 7 8 9 10 11 12 13 14 16 18। उलनको क्विक वाश स्टोन महिनाको एकचोटि ट्युब क्लिन गरेर चलाउनु भने राम्रो हुन्छ। यदि तपाईले नर्मलमा चलाउनुहुन्छ भने पनि यो अटोमेटिक यतातिर स्पिनको बटन पनि अटोमेटिकै काम गर्छ, रिन्सले पनि अटोमेटिक काम गर्छ, वाशले पनि अटोमेटिक काम गर्छ र वाटर लेभलले पनि अटोमेटिकै काम गर्छ। हजुरले सेटिङ गर्न जान्दिन भने पनि प्रयोग आफै अटोमेटिकै हुन्छ है। क्विक वाश भनेको जस्तो अब नर्मल भनेको नर्मल कपडाहरू लगभग हजुरको चाहिँ डेली युज भएका कपडाहरू, कम मैलो भएको कपडाहरू प्रयोग गर्न सकिन्छ। क्विक वाश भनेको 23 मिनेटको फङ्सन, जुन चाहिँ हजुरको अलि हल्का पसिनाहरू भएका कपडाहरू प्रयोग गर्न सकिन्छन्। स्टोन भनेको अलिक हेभी कपडाहरू, बढी मैलो भएको कपडाहरू प्रयोग गर्न सक्नुहुन्छ। महिनाको एकचोटि यो फिल्टरलाई यसरी निकालेर सफा गर्नुभयो भने राम्रो हुन्छ।